College start from 16th November. This time कॉलेज को प्रॉब्लम था जो আমাদের যে অসুবিধা আছে স্টুডেন্টদের কিছু ডিমান্ড খুব নিহত ডিমান্ড কিন্তু কিছু ডিমান্ড আছে সেগুলো মানে চটজলদি সেটা সম্ভব নয় চটজলদি সেটা করা সম্ভব নয় আমরা চেষ্টা করছি আমরা টিচাররা এবং সবার সহযোগিতা নিয়ে আমরা চেষ্টা করছি অ্যাজ আর্লি অ্যাজ পসিবল কিন্তু স্টুডেন্টদের ডিমান্ড যেটা সেই ডিমান্ডের এখানে যা ফ্যাসিলিটিস পাওয়ার কথা আমরা সেই ফ্যাসিলিটিস পাচ্ছি না কিন্তু বলতে বাধ্য হচ্ছি যে এখানে যা ইনফ্রাস্ট্রাকচার আছে সেখানে নট সাফিসিয়েন্ট ফর মি नॉट सफिशिएंट तो नॉट सफिशिएंट फंड अनदर जो है वो भी ठीक है स्टूडेंट लोग को डिमांड तो अच्छा है वो बारे बारे আমরা বলছি কিন্তু তাদের একটা ডিমান্ড আছে সেটা আমরা মনে করছি যে এটা আমরা সলভ করে দেব আমি স্টুডেন্টদের কাছে বারে বারে রিকোয়েস্ট করছি যে some take time for the repairing the তো এখন একদম যদি কেউ মডেল চায় যে শিলিগুড়ি মডেল করবো এখানে সেই ইনফ্রাস্ট্রাকচার আমাদের কাছে নেই सर जो उन लोगों का जो डिमांड है अभी वो लोग बता रहे हैं कि कोविड का टाइम में भी जो सैनिटाइजर वगैरह है वो अवेलेबल नहीं है जो टॉयलेट का फैसिलिटी है वो भी अच्छा नहीं है और उससे भी बदल है कि जो भाषा का जो है वो लोग बांग्ला उतना नहीं जानते तो आप उसके बदल में बोल रहे हैं भाषा का तो प्रॉब्लम है ही हैं मैं तो नेपाली नहीं समझे थोड़ा थोड़ा बात करेगा हाँ हिंदी इंग्लिश बोलेगा कोई सफिशिएंट है वो लोग को सफिशिएंट नहीं है वो जो भाषा मानता है मैं तो वो हिंदी नेपाली भाषा नहीं बोलते हैं ना तो मैं वो कोशिश किए तो बोला है कि ये हो जाएगा सब टीचर लोग को है उसको साथ मेरे है तो बोला है जो वो प्रॉब्लम सॉल्व हो जाएगा थोड़ा टाइम प्रॉब्लम तो सॉल्व हो जाएगा अभी इतना कोविड के टाइम में आप थोड़ा इसमें ध्यान नहीं दे रहे जो नहीं वो ठीक नहीं है कोविड का अभी क्या करेगा आप इन लोग का डिमांड अभी पूरा करेगा पूरा करेगा अगर वो जो टॉयलेट का है प्रॉब्लम है वो तो बहुत पुराना प्रॉब्लम है वो भी समय लगेगा हो जाएगा पूरा हो जाएगा थोड़ा समय लगेगा आई कार्ड भी जो है अब बोल सकते कि वो जो पूर्वतन तो एक प्रिंटर है ना वो भी दिया है वो आधा घंटा बोलते ही है ओआइसी एज एन ओआइसी हुनुहुन्छ विशेष गरेर सर एउटा यहाँनिर के पनि नानीहरूले अहिले हामीले जान्न चाहँदाखेरि हामीलाई जुन चाहिँ उहाँहरूले बताउनुभयो कि भाषाको अलिकति समस्या सृजना भइरहेको छ भन्ने पनि यहाँ उनीहरूबाट बुझ्न पाइयो स्पष्टसँग मनको भाव बुझाउन सकिरहेका छैनौँ भाषाकार भन्दैछ यस विषयमा के भन्नुहुन्छ त्यो त स्पष्ट छ उहाँ चाहिँ अब अन्य भाषा भन्दाखेरि पनि आफ्नो मातृभाषामा बोल्नुहुन्छ बङ्गला भाषामा बोल्नुहुन्छ अनि हामी टाक्राटुक्री त्यसरी नै बोल्छौँ उहाँसँग अब नानीहरूले त्यो फिल गरे होला उहाँ त्यही भाषामा एउटै भाषामा बोल्नुहुन्छ त्यो मलाई आफै सोध्नुहुन्छ भने है म उहाँसँग मिटिङमा बस्छु र मलाई पनि अलिकति त्यस भाषामा चाहिँ असुविधा छ त्यस्तो भाषाको मतलब यो भाषाको कारणले गर्दा पनि यो सृजना भएको हो कि तपाईँलाई कस्तो लाग्छ यो अब त्यो पनि हुनसक्छ एउटा सानो कारण है अब अथोरिटी भएपछि उहाँले कम्तीको पनि अङ्ग्रेजी कि हिन्दीमा यो भन्नुपर्ने अनि तपाईँले नि यो मलाई भन्दाखेरि पनि तपाईँ अब बात गर्नुहोस् न ल्याङ्ग्वेजमा उहाँसँग बात गर्नुहोस् उहाँ हुनुहुन्छ उहाँसँग बात गर्नुहोस् धन्यवाद सर यसमा विशेष गरेर कलेज पक्षबाट भन्नुभयो है कलेज पक्षबाट बोल्ने चाहिँ वास्तवमा अब मेरो अथोरिटी छैन कलेज पक्षबाट सायद ओआइसीले बोलिसक्नुभयो होला अनि म चाहिँ म डाक्टर ज्ञानेन्द्र सुब्बा यस कलेजको गोरुबथान गभर्मेन्ट कलेजको अहिलेको एक्जिस्टिङ टिचर्स काउन्सिल सेक्रेटरीको नाताले सोध्नु भएको होला र त्यसकै आधारमा मात्रै म केही तपाईँहरूलाई भन्न सक्छु अन बिहाफ अफ टिचर्स म केही कुरा भन्न सक्छु तपाईँहरू के सोध्नु चाहनुहुन्छ विशेष गरेर यहाँ नानीहरूले जुन चाहिँ विद्यार्थी नानीहरूले हामीलाई बताइरहेको छ अथवा उनीहरूको माग रहेछ ब्ल्याकबोर्ड पनि छैन टोयलेटहरू क्लिन छैन अनि जुन चाहिँ सेनिटाइजरहरू प्रोभाइड गरिदिएको छैन अनि त्यो कतिवटा मागहरू लिएर जाँदाखेरि पनि मतलब त्यसलाई नजरअन्दाज गरिन्छ भन्ने विषयहरू हामीलाई बताएको छ के यो सत्य हो या यो चाहिँ कस्तो भने नानीहरूको जुन चाहिँ डिमान्ड थियो निकै अगाडिदेखि डिमान्ड
हुँदै थियो र यसमाखेरि ओआइसीसँग म एकचोटि बसेरखेरि कुरा गर्दाखेरि यो चाँडै पुरा गर्ने चाहिँ निदो थियो र उहाँहरूलेखेरि अगाडिदेखि नै नानीहरूले भर्बल्ली पहिला त्यसपछि लिखित रूपमा पनि उनीहरूले जुन चाहिँ माग गरे होइन अनि त्यस मागमा मैले यसो हेरेँ यो विशेष सेनिटाइजर विषयमा सेनिटाइजर अनि तपाईँको टोइलेट वासरुमहरू जे जति छन् सबै मैले हेरेँ त्यो उनीहरूको जेन्युन डिमान्ड छ र अब आज उहाँहरूले फेरि सरलाई भेट्नु होला सायद अब उहाँहरूले त्यो ठिकठाक पाउनु भएन र अब उहाँहरूको डिमान्ड त्यसमै यो उहाँहरूको कुरा छ। कोभिडको टाइममा तपाईँहरूले त यो अलिकति त यसमा विचार गर्नुपर्ने सेनिटाइजर तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने। हजुर सर त्यो कस्तो भयो नि ध्यान दिनुपर्छ हामीलाई म आफै नानीहरूको सुरक्षा त तपाईँहरूको प्रथम कर्तव्य हो। यस्तो हो हेर्नुहोस् यो जुन चाहिँ कलेज चल्छ त्यो अथोरिटीले चल्छ हेर्नुहोस् मैले भनेर हुँदैन म त चाहिरहेको छु नि चाहिरहेको छु तर अब जो चेयरमा हुनुहुन्छ जसलेखेरि यो गर्नु सक्नुहुन्छ अनि होइन प्रोटोकल अब त्यो तपाईँले देख्नुभयो प्रोटोकल हुन्छ हेर्नुहोस् म कुनै यसमा म बोल्नु सक्दिनँ मैले भन्नु मिल्दैन पनि यो अब उहाँको काम हो हामी त पढाउने लेखाउने मान्छे हो होइन यो उहाँको काम हो उहाँले के गर्नुहुन्छ त्यसमा उहाँले नै जिम्मा लिनुहुन्छ पनि उत्तर पनि उहाँलाई दिनुपर्छ र हजुर डाक्टर प्रताप कुमार सेन हुनुहुन्छ अहिले। आज जुन चाहिँ गोरुबथान कलेजमा जुन चाहिँ विद्यार्थीहरूले जुन मागहरू लिएर उठिरहेको छ नि यस विषयमा कलेज पक्षबाट अलिकति केही बताइदिनुहोस्। लगिरहेछ त 2 खेप बुक लगिसके त हाम्रो कलेजमा मात्रै किन बुक आएको छैन जति बुक छ अगर एउटै बुक 3टा स्टुडेन्टले लान्छ भने हाम्रो सफिसिएन्ट बुक छैन एउटा बुक छ त्यो कसले लान्छ सर फेरि हामी लेट फी लिन्छ लाइब्रेरी नै खुला हुँदैन हामी लेट फी कसरी तिर्छौँ हामी 5 रुपैयाँ तिर्छौँ फेरि भएन कलेजमा प्रोफेसरहरू एभाइलेबल हुँदैन कोही टाढोबाट आउने हुन्छ फाइनान्शियल प्रब्लम हुन्छ कसैको भाडा तिरेर आउनु पर्ने हुन्छ तर यहाँ आएर कलेजमा प्रोफेसर नहुँदा सबैजना हामी आएर रिटर्न हुनु पर्दैछ यो पनि हाम्रो पिउने पानी मेन सर आइडेन्टिटी कार्ड छैन हामी कलेज आएर इफ हामी अब यहाँ कलेज सक्दा 5 बज्छ हामी बाटोमा जानु पर्यो भने इफ हामीलाई केही प्रब्लम आइहाल्यो भने कसैलाई हेल्प माग्नु पर्यो भने हामी के कलेजबाट आएको स्टुडेन्ट भनेर प्रमाण हाम्रोमा के छ उता स्टुडेन्टहरूले के भन्छ मान्छेहरूले तिमीहरूको प्रमाण के छ कलेजबाट आएको र हामी तिमीलाई हेल्प गरौँ हामी सर कलेजले उनीहरूलाई मेरो छ म भर्खर मतलब मेरो आगिसकेको छ तर थर्ड इयरमा सेकेन्ड इयरमा पढ्नेहरूको नि अहिलेसम्म आइडी कार्ड छैन लाइब्रेरी कार्ड छैन लाइब्रेरीमा कार्ड लिएर गएन भने पढ्नु दिँदैन सर यो फर्स्ट अफ अल भन्नुपर्दा सर आइडेन्टिटी कार्ड लाइब्रेरी कार्ड माग्ने कुरो नै होइन यो कलेजले प्रोभाइड गर्नुपर्ने र फर्स्ट र सेकेन्ड इयरको स्टुडेन्ट्सहरू सर सरसँग बात गर्दा पनि सरले हाम्रो डिमान्ड फुलफिल गर्न दिनु हुँदैन भने आज हामी जबसम्म हाम्रो डिमान्ड फुलफिल हुँदैन तबसम्म हामी यहीँ बस्नेछौँ जबसम्म हाम्रो डिमान्ड फुलफिल हुँदैन तबसम्म हामी बस्नेछौँ It's not only about demand. It's not only about our demand, our agenda, but what we want is that we want this Gorubathan Government College to be function well. Function well भएको छ यहाँ कलेजमा कहिले पनि के एक प्रकारको प्रोसिडियर नै भएको छैन गभर्नमेन्ट कलेज त हो तर नामको मात्रै यहाँ गभर्नमेन्ट कलेज भइरहेको छ सो what we want is that we want our upcoming generations-ले चाहिँ हामी जस्तो चाहिँ पीडा भोग्नु नपरोस् त्यसै कारणले गर्दा ओआइसीको त अब के भन्नु अब यस्तो खालके छ अब ओआइसीको त आफ्नो उयै छैन अब कहिले आउँछ हामी सोद्धाखेरि यो तुम्हारे बात के बस नहीं है प्रश्न सोध्नु पनि पाउँदैन डेमोक्रेसी पनि यहाँ हामीलाई दिनै मान्दैन नि त्यो त फेरि भन्नु म फ्रेसर्सको लागि म गएको थिएँ उयो भन्नु यस्तो यस्तो बिल चाहियो भनेर यस्तो यस्तो सर हामीलाई चाहियो किनकि फ्रेसर्स त दिनुपर्छ यस्तो यस्तोको लागि हामीलाई यति यति चाहियो त्यो पनि दिनु मान्दैन नहीं होगा एभ्री टाइम नहीं होगा सर क्या फर्स्ट अफ अल त नहीं होगा को मतलब त फन्डै आएको छैन भन्नुहुन्छ यत्रो हाम्रो कलेज 2015 देखि स्टार्ट भएको यो प्रथा चाहिँ चलि नै आइरहेको सर 2015 मा स्टार्ट भएको अहिलेसम्म फन्ड आउँदैन कलेजमा इच एन्ड एभ्री ओकेजनको लागि फन्ड आउँछ सर हाम्रो कलेजमा This is the main agenda. Why Gorubathan? I'm not talking about government college. I'm talking about Gorubathan. ले चाहिँ यस्तो ब्याकवर्ड भेरी भेरी स्लो अपडेट चाहिँ खाएको कारण यही हो नि त यही खालको कुरोहरूले गर्दा चाहिँ हाम्रो यो समाज हाम्रो यो ठाउँ चाहिँ विकास हुन नपाएको हो नि त सर इट्स नट ओन्ली अबाउट यो कलेज तर यही खालको प्रोसेस छ सर यहाँ अन्त यो कारणले गर्दा यहाँको मान्छेले यही कलेजलाई प्रायोरिटी नदिएको कारण पनि त्यही छ रिगार्डिङ एडमिसन भन्नुपर्दा सर अब रिसेन्टली अस्ति भर्खर मेरो
होता है नहीं है सर, क्लासरूम नहीं है। नहीं, ये क्या करेगा? सर हम लोग एक टेबल ये तो infrastructure है ना। जो लैब का वो टेबल होता है, वो टेबल रख के हम लोग हर सुबह आके 1 घंटा पहले वो स्पीड से वो टेबल पे जो हमने कल लिखा था उसको रफ मिटा दिए सर, के मतलब मिटा सर, उसके बाद ही तो हम लोग क्लास स्टार्ट करते हैं ना सर। सरले चाहिँ खाली हाम्रो कुरो चाहिँ बात टोलाउन मात्रै खोज्छ कलेजले फ्याक्ट कॉलेज नहीं कॉलेज नहीं कॉलेज में है ना सर, ठीक है सर सुन्नुहोस् न अन्त कुरो अरू कुरो के भन्दाखेरि सेनिटाइजरहरू सेनिटाइजर विकास भवनबाट नोटिस आएको छ सर हेर्नुहोस् सुन्नुहोस् न अब यस्तो हुन्छ कि कलेजमा अब डेली स्टुडेन्ट के गर्नु चाहन्छ भने एउटा न्युज पेपर म एउटा स्कुलमा पढेर आएको सेमी गभर्मेन्ट स्कुलमा पढेर आएको होइन त्यहाँ डेली करेन्ट अफेयर्सहरू राखिदिन्छ के हुँदैछ त्यो पनि त राख्नु मान्दैन त्यो पनि छैन लाइब्रेरी त बन्द सर लाइब्रेरी पनि खुल्लाइदिनु मान्दैन नि अब 4 दिन कलेज लागेको 16 तारिकदेखि तर हामीले सेनिटाइजर पाएको बिहिबार अस्ति भर्खर त्यही पनि हामीले भन्दाखेरि रिक्वेस्ट गर्दाखेरि हाम्रो सेनिटाइजर खतम भयो भन्नुभयो तर हामी जब सेनिटाइजर माग्नुलाई आएको सर हामी 16 तारिक स्कुल कलेज आएको थियौँ त्यो दिन पनि गेटमा सेनिटाइजर थिएन यस्तो पेन्डेमिकमा सेनिटाइजर छैन ओम्निक्रोन यस्तो फैलिरहेछ हाम्रो स्टुडेन्टको लागि हामीले सेनिटाइजर माग्दाखेरि सरहरूले दिनुभएको छैन दिनुभएको छ 2 दिन भयो तर यो सेनिटाइजरले हामीलाई इचिङ हुँदैछ यो सेनिटाइजरले सबैले एलर्जी हुँदैछ किनभने कुनै ब्रान्डको छैन लोकल ब्रान्डको एल्कोहल जस्तो त सेनिटाइजर इट्स नट अ सेनिटाइजर यो सेनिटाइजर होइन पनि हो सर विकास भवनदेखि एउटा पिडिएफ एउटा आएको छ नोटिस आएको छ के भन्दाखेरि चाहिँ हेर्नुहोस् सर हेड अफ द इन्स्टिट्युसन विल प्रोभाइड सफिसियन्ट एमाउन्ट अफ सेनिटाइजर भनेको छ हेड अफ द इन्स्टिट्युसन उहाँ हुन्छ ओआइसी र उहाँले सफिसियन्ट स्टुडेन्टको लागि चाहिँ सेनिटाइजर प्रोभाइड गर्नुपर्ने हो तर हेर्नुहोस् हाम्रो प्रोभाइड कस्तो छ सेनिटाइजर हेर्नुहोस् सर त्यति हरेक डिपार्टमेन्टमा 500 रुपिस सेनिटाइजरको दाम 500 रुपिस छ लगाउँदा इचिङ्स हुन्छ हामीलाई गनाउँछ सर एल्कोहल जस्तो गनाउँछ इट्स नट सेनिटाइजर यो त सेनिटाइजरै होइन नि हरेक सर डिपार्टमेन्टमा हुनुपर्छ भनेर उहाँको लेखेको छ नोटिसमा तर कहाँ छ गेटमा छ अन्ली एउटा त्यही पनि ल्याएको 2 दिन भयो प्रिन्सिपलले सेनिटाइजर लाउनुहुन्छ स्याब्लनको लाउनुहुन्छ स्टुडेन्ट्सलाई चाहिँ किन यस्तो यो एल्कोहल जस्तो सेनिटाइजर हामी त स्टुडेन्ट्स हो सर हामी त कलेजको कलेज स्टुडेन्ट्स हो लाइब्रेरी छ लाइब्रेरी टाइमसम्म खुला हुँदैन लाइब्रेरीमा हामी बुक लिनु गयो लाइब्रेरीमा बुक छैन खुला छैन किन छैन स्टुडेन्टको लागि गभर्मेन्टले के फन्ड दिएको छैन किताब नकिन भनेर फन्ड दिएको छैन मिस मनिक अन्त अर्को एकजना केटी पनि थियो उनीहरू एकदम प्रोसिडियरमा गयो फर्स्टमा भर्यो सेकेन्डमा भर्यो नामै आएन फेरि थर्डमा पनि भर्यो नामै आउँदैन तर पोर्टल बन्द भइसकेर पनि 2 जना स्टुडेन्ट चाहिँ यहाँ पसेको छ इलिगल एकदम इलिगली एडमिसन गरिरहेको छ इलिगल मैले कति भनिसकेँ सर गरिदिनुहोस् न बिकज इज द स्टुडेन्ट अफ इज द रेसिडेन्ट अफ दिस प्लेस उसले पाउनै पर्छ सर उसको त प्रोसेसमा छ उसको त हुन्छ हाम्रो पनि त हुन्छ हामी त के हामी चाहिँ स्टुडेन्ट होइन भनेर भन्दा पनि नै हो क्या नै भन्छ 2 जना कतिखेप बिचरा फर्म भर्दा ऊ अत्रो भइसक्यो एडमिसन भइरहेको छ तर फर्म दुदु खेप भरेको स्टुडेन्टको नै एडमिसन भएको छैन त्यो स्टुडेन्ट कहाँ छ आफू भित्रबाट अफिसबाट आफ्नै पर्सनली खोलेर एडमिसन गरेको छ इफ पोर्टल अन भएको छैन पोर्टल अन भयो भने त अरूले पनि देख्नुपर्ने हो हामीले पनि देख्नुपर्ने हो नोटिस आउनुपर्ने तर पोर्टल अन नभई भित्रभित्रै एडमिसन भएको छ 2 जनाको हाम्रो कलेजमा चाहिँ एकदमै डिस्क्रिमिनेसन पनि भइरहेको छ सर स्टुडेन्ट्स मात्र लिएर सर कलेजको पोर्टल अफ भएको 26 नोभेम्बर अफ भएको तर आफ्टर द्याट उहाँले प्राइभेटली यो कलेजमा हाम्रो स्टुडेन्ट्सहरूलाई एडमिसन गराए सर उहाँको इलिगली एडमिसन गराए तर हाम्रो यस विषयमा तपाईहरुले कलेज कृतपक्षसँग बात राख्नुहुन्छ के भन्नुहुँदैछ सर उहाँले भन्नुहुँदैछ कि आफ्टर यो डोन्ट क्रस योर लिमिट डोन्ट क्रस योर every time don't cross your limit cross your limit what is that sir फर्स्ट अफ अल त हाम्रो एकदमै ल्याङ्ग्वेजसँग पनि प्रब्लम छ हाम्रो एकदमै एउटा इन्स्टिट्युसनको एउटा ओआइसी भएर एउटा इन्स्टिट्युसनको एउटा ठुलो पद ओआइसी भनेको इट्स सानो पद होइन ठुलो पद अफिसर इन्चार्ज भएर इङ्ग्लिस धरि जान्नु हुँदैन खालि बेङ्गोलीमा बोल्नुहुन्छ हामी त हाम्रो म्याक्सिमम कम्युनिटी नेपाली हुनुहुन्छ if not Nepali speak in Hindi or English I mean we are giving the alternative also but also he's not willing to speak in English he's not willing to speak in any other language putting his only his mother tongue that तपाईको जुन चाहिँ समस्याहरू छ त्यो समस्याहरू तपाईले यहाँ कलेजमा अरु रिप्रेजेन्टेटिभ्सहरु हुनुहुन्छ है इन्टरप्रेटर भनौं न सरहरु कतिजना हुनुहुन्छ उहाँहरुसँग राख्नु भएन हामीले राखेको सरसँग या अरु सरसँग मिटिङ सरहरुले गर्छु भन्नुहुन्छ मिटिङ गर्छु भन्नुभयो मिटिङै गर्नु हुँदैन मिटिङ गर्छु तिमीहरुले हामीले यसरी डेट दिएको सर धेरै दिन भइसकिसक्यो मिटिङ गर्छु हामी टीएससँग बसेको छौं अहिलेसम्म हालैमा त फिलहाल त मिटिङै भएको छैन सिधै कुरा बिहिबारको दिन हामी मिटिङ गर्छौं भने टीएस सर र प्रिन्सिपल ओआइसी हाम्रो ओआइसी ले भन्नु भएको थियो मन्डे
हुन्छ तिमीहरूको हामी मिटिङ बसेर के हुन्छ भनेको थियौँ भन्नुभएको थियो तर अहिलेसम्म पनि मिटिङ भएको छैन एउटा पनि मिटिङ भएको छैन इभन मिटिङ कल पनि गरेको छैन यस 22जना प्रोफेसरमा हामीले अहिलेसम्म राम्ररी कुनै प्रोफेसरलाई देखेको पनि छैन र हाम्रो कलेजमा टोटल प्रोफेसरहरू 22 जना हुनुहुन्छ र 22 जना प्रोफेसरमा सर अहिलेसम्म हामीले म्याक्सिमम डल्लै 22 जना मजाले देखेको पनि छैन सिधै कुरो भन्नुपर्दा सर भनेको 8 जना 9 जना मात्रै हो कलेजमा म्याक्सिमम भनेको चाहिँ 6 to 7 22 जनामा चाहिँ अब हामीले पनि अब हाम्रो खासै भन्नुपर्दा मेन माग चाहिँ यही थियो कि प्रोफेसर्सहरू चाहिँ रेगुलरली आइदियोस् र हाम्रो क्लास चाहिँ गराइदियोस् र त्यसमा पनि चाहिँ अब त्यसमा त्यो कुरामा धरि मिटिङ राख्नुपर्छ भन्नुहुँदैछ उहाँले चाहिँ हामीले के भन्छ जस्ट हामीलाई नोटिस निकाल्दिनुहोस् प्रोफेसर हुँदैन भने हामीलाई नोटिस निकाल्दिनुहोस् हामी हेरेर आउँदैन विथ भ्यालिड रिजन भन्नुभएको छ तर यो हामीले नोटिस निकाल्नु लाउनु भनेको हामीले लिमिट क्रस गरेको हुँदैछ कलेजमा डोन्ट क्रस यर लिमिट हामीले नोटिस निकाल्नु त हाम्रो कुन टिचर एब्सेन्ट हुन्छ कुन प्रेजेन्ट हुन्छ स्टुडेन्ट क्लास आउनुहुन्छ यो सोध्नु हाम्रो के हक छैन सर यो एउटा नोटिस माग्नु त एउटा कमन माग हो हाम्रो कलेजमा सर हामी त लोकल परिहाल्यौँ सर हामीलाई केही प्रब्लम छ कतिजना हामी यहाँ टाढोको स्टुडेन्ट्सहरू हुनुहुन्छ सर कति हाम्रो यहाँ टाढोको स्टुडेन्ट्सहरू हुनुहुन्छ जहाँ चाहिँ आफ्नो फाइनेन्सियली प्रब्लम हुनुहुन्छ यहाँ चाहिँ रेन्ट लिएर बस्दैछ सर होस्टेल लिएर बस्दैछ उनीहरू कलेज आउँछ कलेजमा प्रिन्सिपल प्रोफेसरै हुनु हुँदैन उनीहरूलाई पनि त सर उनीहरूको गाडी भाडा खर्च भयो पर्सा खर्च भयो सर धेरै हाम्रो स्टुडेन्टमा हाम्रो कलेजमा यो रिच फ्यामिली त पर्दैन हामी गोरुबथान गभर्मेन्टमा कस्तो फ्यामिली पर्छ मिडल क्लासको फ्यामिली त पर्छ नि सर मेन क्लिन गर्ने भन्नु भने चाहिँ कमन रुम भन्ने जुन चाहिँ हरेक कलेजमा हुन्छ त्यो चाहिँ एकदम बेसिक निड भन्दा त्यो चाहिँ हुनै पर्छ यो चाहिँ अहिले आज चाहिँ क्लिन भइसक्यो चाहिँ क्लिन भइसक्यो बनिनु लागि अब त्यो उयो गर्छ हामीले कति छैन त्यो पनि बनिएको चाहिँ छैन ब्ल्याकबोर्ड पनि हामीले माग्नु पर्दैन ब्ल्याकबोर्ड धरि छ खाने पानीहरू सिक रुम छैन सर क्लास इरेगुलर प्रोफेसर्सहरू आफ्नो आफ्नो मनमानी आउँछ जान्छ क्लासेसहरू हुँदैन ओआइसीले केही गर्नु हुँदैन यो डिमान्ड्सहरू हाम्रो जेन्युन डिमान्ड्सहरू चाहिँ हामीले यस्तो गरेर चाहिँ माग्नु पर्दैछ सर हामीले पोलाइटली राम्रोसितले एप्लिकेसनहरू दिँदाखेरि पनि होबेन भन्ने यो कुराहरू चाहिँ त्यही भएर हामी बाध्यतामा पर्यो कि हामीले यस्तो गर्नुपर्ने चाहिँ कतिखेप सर हेर्नुहोस् तपाईँ एप्लिकेसन्स हामीले कतिखेप दिइसकिसक्यो बल्ल गएर रिसिभ गरेको एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि जब हामी एप्लिकेसन दिन्छौँ नि सर हामीलाई न राम्रो रेस्पोन्ड दिन्छ यस्तो नमिठो खालके बोल्छ अब सर के भन्नु अब यो न त हामी ल्याङ्ग्वेज बुझ्छौँ हो बिङ अ ओआइसी अफ दिस इन्स्टिट्युट यु सुड स्पिक इन इङ्ग्लिस अर हिन्दी यस सर नो भन्नुहोस् त तपाईँ पनि एउटा सर हो नि त ऊ त बङ्गला त हामी बुझ्दैनौँ ठिकै छ हामी बुझ्दैनौँ तर एउटा नेपाली एउटा हिन्दी नभए इङ्ग्लिस त बोल्नु सक्छ नि त त्यो त राइट हो नि त एउटा जुनै स्कुलको पनि त्यही हो जुनै इन्स्टिट्युटको पनि त्यही हो तर यहाँ सर के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ खालि बङ्गलामै कम्युनिकेसन खालि बङ्गलामै अन्त कलेजसँग चाहिँ किन रुष्ट भन्नुपर्दा चाहिँ हाम्रो डिमान्ड्सहरू एकदम जेन्युन छ यहाँ हेर्नुहोस् ल अब यो डिमान्डहरू पनि माग्ने कुरो होइन कि आइडेन्टिटी कार्ड सर माग्ने कुरो हो भन्नुहोस् त स्टुडेन्ट्सलाई एउटा आइडेन्टिटी कार्ड हुँदैन एउटा कुकुरको त मालिक हुन्छ भने हामी त एउटा स्टुडेन्ट हो नि त आइडेन्टिटी कार्ड पनि त अहिलेसम्म दिनु मानेकै थिएन हामीले नभनेकोमा दिनै मान्नु हुन्थेन नि अब उहाँले यो कुरोलाई त अब इग्नोर गरेर जानुहुन्थ्यो नि अब हामी एकजना गयौँ भने त नाना थरी पाराले अब गाली गरेर हो सर उसको उयो चलाएर गर्छन् सर यहाँ उसको मोनोपोली चल्छ क्या सर जे उसले भने त्यही हाम्रो चाहिँ केही सुन्नै मान्दैन हामी चाहिँ कसरी अन्त हाम्रो कुरो चाहिँ राख्नु भनेर हामी एप्लिकेसन दिँदा पनि उहाँहरूले अब एप्लिकेसनलाई अब स्वीकार्नै हुँदैन कहिले स्वीकार्नु नभएर यो गरिदिन्छु भने यो पनि गरिदिनु भएको छैन अन्त यस्तै खालको प्रब्लम त गभर्मेन्ट कलेजमा त हुँदैन अन्त हाम्रो जति पनि सिनियर्सहरू छ उहाँहरू झन् ट्युसन पढेर गभर्मेन्ट कलेजमा पढेर चाहिँ ट्युसन पढेर चाहिँ इक्जाम लेखेको त्यस्तो खालको कन्डिसन छ यहाँ चाहिँ प्रथै छ कि आफ्नै क्या मनमानी चल्छ सर यहाँ कलेजमा चाहिँ प्रोफेसर कहिले आउँछ कहिले थाहै हुँदैन आफ्नो टाइम आफ्नो यो लिएर जान्छ सर यो कुरोको चाहिँ हामीले विरोध गरेको यो कुरो विरोध गर्ने कुरो पनि होइन खास तर यो चाहिँ गोरुबथान गभर्मेन्ट कलेजमा चाहिँ फिलहाल यस्तो चल्दैछ सर थ्याङ्क यू